आदरणीय दर्शकहरू नमस्कार अनि हार्दिक स्वागत छ। समसामयिक विषयमा कुरा गरिने लोकान्तर शोमा आज हामी केन्द्रमा खासै चर्चामा आउन नखोज्ने तर जिल्ला र प्रदेश तहमा निकै चर्चित र प्रख्यात बागलुङका पुराना त के भनौँ, अहिले पनि उत्तिकै सक्रिय हुनुहुन्छ वामपन्थी नेता लीलाबहादुर थापा मगरसँग कुरा गर्छौँ। उहाँको पृष्ठभूमि चाहिँ मसालको राजनीतिबाट सुरु भएको थियो। पछि उहाँ नेकपा माओवादी हुँदै हाल नेकपा एमालेको केन्द्रीय सदस्य र गण्डकी प्रदेशको सह इन्चार्ज हुनुहुन्छ। अलिकति पृष्ठभूमिमा जाँदा उहाँ 2054 सालमा भएको स्थानीय निकाय थियो बेला स्थानीय निकायको चुनावपछि बागलुङको जिल्ला विकास समितिको सभापति हुनुहुन्थ्यो। त्यो बेला बागलुङ, प्युठान, अर्घाँसी लगायतका जिल्लामा चाहिँ मसालको दबदबा थियो। अहिलेको जनमोर्चा प्रतिनिधि सभा निर्वाचनमा पनि त्यो क्षेत्रबाट पटक पटक जित्दै आएको थियो। तर मसालको राजनीति चाहिँ क्रमशः अहिले भनौँ न एक प्रकारले संहिता विरोधी आन्दोलन गरे पनि उसको राजनीति अहिले ओझेलमा परे जस्तो देखिन्छ। यो पृष्ठभूमि भयो। आज हामी अहिले नेकपा एमालेको गण्डकी प्रदेशका सह इन्चार्ज र केन्द्रीय सदस्य रहेका लीलाबहादुर थापासँग मुलुकको समसामयिक राजनीतिक घटनाक्रम, नेकपा एमालेको महाधिवेशन र खास गरी माओवादीबाट एमालेमा प्रवेश गरेका नेताहरूको त्यहाँ समायोजनमा भइरहेको अप्ठ्यारोको विषयमा केन्द्रित रहेर कुरा गर्छौँ। आज हामीसँग कुरा गर्न नेकपा एमालेको गण्डकी प्रदेशका सह इन्चार्ज लीलाबहादुर थापा मगर हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, तपाईँलाई पनि नमस्कार छ। मेरो आदरणीय जनसमुदायहरू र सबैमा मेरो तर्फबाट नमस्कार छ। पार्टीको तर्फबाट पनि नमस्कार छ। तपाईँले राजनीति सिकाएका, पार्टीको सदस्यता दिएका मान्छेहरू चाहिँ केन्द्रमा आइपुगे, मन्त्री पनि बनिसके। तपाईँ किन सधैँ तल बागलुङतिर अथवा चाहिँ गण्डकीतिर तल चाहिँ किन खुम्चेर बस्नुहुन्छ? अब नेपालको वामपन्थी आन्दोलनमा लामो समय सक्रियताको साथ निरन्तर लाग्ने एउटा योद्धामध्ये हामी पर्छौँ र हामीले निकै अप्ठ्यारा चुनौतीहरू, टुटफुटहरू, एकताहरू, सबै प्रकारको अनुभवहरू पनि सङ्कलन गरेका छौँ र शिक्षा प्राप्त गरेका छौँ। अझै पनि कम्युनिस्ट आन्दोलनलाई, नेपालको राजनीतिलाई एउटा आदर्शको राजनीतिको रूपमा, एउटा उच्च संस्कारको राजनीतिको रूपमा र समाजको विकासको प्रेरणाको रूपमा स्थापित गर्न जरुरी छ। त्यो हुन अहिले पनि सकिरहेको सन्दर्भ छैन। एक आपसमा आरोप प्रत्यारोप, चाकडीबाज, व्यक्तिवाद, निजीवाद, यी विभिन्न प्रकारका कुराहरू हावी हुँदै आएको सन्दर्भ पनि छ। जबसम्म यो सन्दर्भलाई हामीले अन्त्य गर्न सक्दैनौँ तबसम्म मुलुकले पनि निकास पाउँदैन, दलहरू पनि स्वस्थ हुन सक्दैनन्। त्यसकारणले कतै न कतै त्यसको प्रभावमा म पनि परेको हुन सक्छु र हाम्रो प्रवृत्ति, हामी आन्दोलन र सङ्घर्षमा जहिले पनि ग्राउन्डमा सबभन्दा अगाडि नै उभिने प्रवृत्ति हो। पिठ्यौँ फर्काउने प्रवृत्ति जिन्दगीभर भएन र अहिले पनि हुँदैन। जहाँ लाग्छौँ देश र जनता क्रान्तिको पक्षमा, परिवर्तनको पक्षमा हामी शिर ठाडो पारेर औँला ठडाएर नै सशक्त तर्कहरू र विषयवस्तुहरू हामीले राख्ने गर्छौँ। त्यति हो कि हाम्रा केही कमी कमजोरीहरू हुन सक्छन्। म धेरैजसो नेताहरूको दैलोमा जाँदैन, यो मेरो रोगै होला सायद, जाँदैन। हामीले त्यस्तो अलिकता गुलाम पनि गरिँदैन। हामीले ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्ने नै परियो। अहिले पनि त्यही हो। म जुन पार्टीमा छु, म हिजो जुन पार्टीमा थिएँ त्यही नै भनिने गरिन्थ्यो आफ्नो नेताहरूलाई पनि, ठिकलाई ठिक र बेठिकलाई बेठिक। तर काम र कर्तव्यमा कहिल्यै पनि कमी राखिएन र अनुशासनमा, नैतिकतामा कहिल्यै पनि कारबाहीमा नपरेको मध्येको एउटा हुँ जस्तो मलाई लाग्छ। र सबैभन्दा धेरै मुद्दा मामिला, आरोप प्रत्यारोप, सर्वस्व हरण, राज्यतर्फबाट पनि बेहोरिएको एउटा व्यक्ति हुँ भन्ने मलाई लाग्छ। तर पनि म गर्व गर्छु। म मन्त्री हुन नसकेको हुँला, म संसद हुन नसकेको हुँला, म देशको देखिने एउटा ठुलो नेता हुन नसकेको होला,
मैले देखिरहेको छु मभन्दा पछिका भाइहरू अग्रजहरू अगाडि आउनु भएको होला, कैयौँ साथीभाइ अगाडि आउनु भएको होला, जुन पार्टीबाट भए पनि उहाँहरूले ठिक काम गर्नुहोस्। हामी पार्टीमा भए नि, कोही मन्त्रीमा भए नि, जहाँ भए नि ठिक काम गर्नु पर्यो। आफ्नो कार्यकालमा आफू भएको ठाउँबाट सशक्त जनतालाई उद्धार गर्ने र जनताको प्रेरणाको स्रोत बन्ने अभियानमा सबै लाग्नुपर्छ। म त्यो दिशातिर छु। त्यसकारणले म चाहिँ सन्तोष केमा छु भने म आफ्नो योग्यतामा, आफ्नो क्षमतामा, आफ्नो नैतिकतामा, आफ्नो संस्कारमा, आफ्नो कर्तव्यमा अब्बल भइसकेपछि मेरो आत्मबल त्यो हिसाबले चाहिँ विकास भएको छ र कैयौँ मान्छेहरू चाहे मन्त्री हुन्, संसद हुन्, नैतिकता गिराइसकेपछि, पतन भइसकेपछि, उनका क्रियाकलाप देखिसकेपछि जनताले छिछि र दूर गर्ने भन्दा नैतिकवान भएर बलियो भएर बस्ने मान्छे यो बुर्जुवा कुनै पनि पदमा आएन भने पनि त्यो कमजोर भयो, त्यो सिद्धियो भन्ने कुरा तपाईँहरूले नसोचिदिनु होला। म दृढ छु, सशक्त छु र जनताकै पक्षमा फेरि पनि उभिन्छु। कुनै पनि परिआएको खण्डमा नेतृत्वदायी भूमिका निर्वाह गर्न पनि सक्षम छु भन्ने मलाई लाग्छ। र म आफ्नो मात्रै कुरा होइन, यो त मेरो व्यक्तिगत कुरामा त म धेरै बोल्न पनि चाहन्न। त्यो इतिहास बोल्छ, जमिन बोल्छ, परिस्थिति बोल्छ, कुन आन्दोलनमा कुन सङ्घर्षमा कसको कति भूमिका छ भन्ने कुरा हाम्रो इतिहास बोल्छ। त्यसकारणले भोलि पनि त्यो देखिने कुरा हो। तर मुलुक बनाउने कुराहरूकोमा अब चाहिँ मुलुकका जिम्मेवार निकायहरू सशक्त बन्नु पर्यो, पार्टीहरू सशक्त बन्नु पर्यो, ठिक हुनु पर्यो पार्टीहरू। अनि चाहिँ कर्मचारी यन्त्र होस्, सत्ता सञ्चालन गर्ने यन्त्र होस्, ठिक हुनु पर्यो। जहाँबाट पनि जनतालाई दुःख दिने, लुटपाट गर्ने, कमिसन खाने, भ्रष्टाचार गर्ने, घुसखोरी गर्ने, आफू पदमा जानको लागि जस्तो चिप्लो र चाकुले पनि जे पनि गर्न सक्ने त्यस्ता किसिमका खेलहरूको अन्त्य गर्नुपर्छ भनेर सबै क्षेत्रमा सशक्त आन्दोलन उठाउँ भन्ने अभियन्ताको रूपमा म उभिन चाहन्छु। तपाईँको प्रश्नलाई मैले अहिले संक्षिप्तमा यति मात्र भने। तपाईँ जस्तो नेपालमा चाहिँ पछिल्लो राजनीतिक परिवर्तन आउनुमा चाहिँ अथवा राजनीतिक चेतना गाउँसम्म आउनुमा चाहिँ नेकपा माओवादीको 10 वर्ष जनयुद्धलाई चाहिँ एउटा कोसिढुङ्गा मानिन्छ। त्योभन्दा पनि पहिला तपाईँहरू कालीगण्डकीको आसपासमा मसालको चाहिँ तर्फबाट चाहिँ जनतालाई चाहिँ चेतना जागृत गर्नलाई जुन अभियानमा लाग्नुभयो जीवन शर्माका गीत गाउँदै, त्यो बेला र अहिले आम जनताको जीवनमा चाहिँ परिवर्तन आयो कि आएन? मैले आफूले राजनीतिमा लाग्ने बेलामा मलाई एउटा प्रेरणा, मैले जहिले पनि भन्ने गर्छु, एउटा पर्चा बानेर हामी हिँडेका थियौँ 36 सालमा, जो कि 37मा बहुदल कि निर्दल भनेर निर्वाचन भयो, जनमत सङ्ग्रह भयो। हामी निलो पर्चाको पक्षमा थियौँ। एउटा पहेँलो पर्चा थियो पञ्चायतको, भनौँ निर्दलीय व्यवस्थाको भनौँ, अर्को चाहिँ अब बहुदलको चाहिँ के थियो भने निलो पर्चा थियो आकाशे रङको। त्यो बाँड्न हामी हिँड्यौँ। हामीलाई प्रेरणा त्यतिखेरदेखि नै उभो हो। त्योभन्दा अगाडि विद्यार्थीहरूको गतिविधिहरू यी सबै, जस्तै 36 सालमा पाकिस्तानमा जुल्फिकर अली भुट्टो माथि जुन फाँसी दिइयो, यहाँ पनि त्यो राजदूतावासमा जाँदा यहाँ गोली पड्काइयो। त्यसको विरोध गर्न जाँदाखेरि कुनै पनि देशको नेतालाई मार्न पाइन्न, फाँसी दिन पाइँदैन। उसले देशको लागि आवाज उठाएको, निरङ्कुशताको विरुद्ध आवाज उठाएको भनेर भन्ने प्रेरणाको झन्कार हाम्रो दिमागमा पर्थ्यो। त्यसकारणले त्यसले हामीलाई धेरै ठुलो प्रेरणा दिएको थियो र 36 सालको आन्दोलनको विद्यार्थीहरूमा जागेको उभारले नै पञ्चायतको जग खलबलाउने गरी चाहिँ उठेको थियो। हामी त्यसका सिपाही हौँ। अब जो आन्दोलन सङ्घर्षमा जुन बेलादेखि साथीहरू लागे, त्यति बेलाका साथीभाइहरू को कता होलान्, म अभियानमै छु निरन्तर परिवर्तनको पक्षमा। त्यतिखेर नभएका, 46 सालको आन्दोलनमा पनि नभएका, हिजोको जनयुद्ध र जनआन्दोलनमा नि नभएका मान्छेहरू पनि आएका होलान् सत्तामा। आउन पाइन्छ होला नेपालको संविधानले। तर योगदानको कुरा गर्नुहुन्छ भने पार्टीहरूभित्र निकै महत्त्वपूर्ण योगदान गरेका मान्छेहरू पनि छन् है। जुन पार्टीमा पनि छन्, त मैले फेरि यो भन्दैन कि नेपाली काङ्ग्रेसमा पनि छन्,
माओवादीमा पनि छन्। माओवादीमा कैयौँ शहीदहरू, घाइतेहरू, अपाङ्गहरू, ती परिवारहरूको तिनीहरू पछि परेका छन्। खासै बन्दुक बोकेर हिजो कब्जा गर्न देश र जनताको लागि कि मृत्यु कि मुक्ति भनेर हिँडेकै मान्छेहरू पनि छन्। तिनीहरू ओझेलमा छ, ठुलो पर्सेन्ट ओझेलमा छ। अरू कम्युनिस्ट पार्टीमा पनि निकै मृत्यु कि मुक्ति भनेर हिँडेका मान्छेहरू ओझेलमा छन्। तिनीहरू पछि परेका छन्। त्यो स्थिति छ। तर त्यस्तो जबसम्म तिनीहरूलाई माथि लिँदैन, तिनीहरूको एउटा चाहिँ तिनीहरूले अपनाएका जुन अभियानहरू छन् त्यसलाई सम्मान गर्न सकिँदैन कुनै पनि। त्यो त साझा सम्मान हुनुपर्छ। त्यो मुलुकको लागि लडेका सिपाहीहरूको सम्मान गर्नुपर्छ, जुन पार्टीमा भएका पनि। हामी त्यो चाहन्छौँ। त्यो सम्मान गर्न नसक्दा नै आज पार्टीहरू फेलियर भएका हुन्। आज पार्टीहरू गठन र विघटनमा रुमल्लिएका हुन्, तानातान र झगडामा परेका हुन्। त्यसकारणले तपाईँले भन्नुभयो, चाहे कालीगण्डकीको तीरमा होस्, चाहे धौलागिरीको शिरमा होस्, चाहे मेची होस्, चाहे महाकाली अभियान होस्, जुनसुकै अभियानमा पनि लाग्ने सिपाहीहरू, देशको मुक्तिको लागि लाग्ने सिपाहीहरूको सही मूल्याङ्कन हुनुपर्छ। नक्कली मान्छेहरू हावी हुन हुँदैन कहीँ पनि। हामीले जुन आदर्श सिकाउँथ्यौँ त्यति बेला जनताको बिचमा, हामी समाजवादी अभियानमा साँच्चैको समाजवादी थियौँ। हामी त्यो बेला साँच्चैको हामी चाहिँ आदर्शवादी, आदर्श र नैतिकतामा थियौँ। हामी सामूहिक रूपमा काम गर्थ्यौँ, सामूहिक रूपमा बाँडीचुँडी खान्थ्यौँ, जनताको बिचमा गएर काम गर्थ्यौँ। अनि हामीसँग खर्च पर्च केही नभए पनि हामी सापट्टि लिने दिने, एक आपसमा यताउता गरेर चल्थ्यौँ। यति राम्रो समाजवाद, साम्यवादी धारणा थियो हाम्रो। त्योबाट बरु अहिले देख्दा विकृति रूपहरू विकास हुँदाखेरि हामी पनि कतै पुँजीवादी हुन थालियो कि व्यक्तिवादी हुन थालियो कि हामीमा पनि विकृतिहरूको प्रभाव पर्यो कि हाम्रा दलहरू नै त्यस्तै किसिमले बिग्रिँदै जाँदाखेरि त्यहाँभित्रका इमान्दार मान्छेहरूलाई त्यसले गाँज्यो कि प्रभाव पार्यो कि भनेर मैले चिन्ता गर्छु। र मैले चिन्ता गर्दा यत्रो 45 वर्षसम्म राजनीतिमा सक्रिय भएर लागियो। यो त सामान्य समय त होइन नि। 45 वर्ष सक्रिय हुने र लाग्ने भनेको। अहिले पनि आन्दोलनमा अगुवाई गर्छौँ हामी, सडकमै पनि। यो मूल्यवृद्धिको विरुद्धमा, सरकारले गरेको ज्यादतीको विरुद्धमा, असमान सन्धि सम्झौताको विरुद्धमा, कहीँ पनि जनतामाथि हुने अदालत कहीँ हुने अन्याय अत्याचारको विरुद्धमा, पार्टीभित्रै अन्याय अत्याचार हुन्छ भने त्यसको विरुद्धमा, अहिले पनि देखेका कुराहरूमा सेतोलाई सेतो, कालोलाई कालो भन्ने कुरा अहिले पनि हामी सचेत ढङ्गले, वैचारिक ढङ्गले, राजनीतिक ढङ्गले, व्यवहारिक ढङ्गले आवाज उठाउँछौँ, बुलन्द गर्छौँ। कुनै कमी राख्दैनौँ। बरु जे हुने होस्, हामीले केही नपाइयोस्, तर आफ्नो सत्तो चाहिँ गुमाउनु हुन्न भन्नेमा हाम्रो प्रेरणा छ। हामीले त्यो बोकेर आयौँ र हामीले त्यति बेला पनि त्यो आदर्श सिकाउँथ्यौँ जनतालाई। तपाईँले भन्नुभयो नि, ती कुना कन्दराहरूमा, रक्तिमका गीतहरू गाउने कुराहरूमा, जनतालाई उत्साहित बनाउने कुराहरूमा, क्रान्तिको उर्लेको भेल रोकिँदैन बन्दुकले छेकेर भन्ने कुराहरूमा, हामीले दिने मन्तव्यहरू, क्लासहरू, प्रशिक्षणहरूमा यति इमान्दारी साथ दिन्थ्यो र मान्छेलाई गोलबन्द गरिन्थ्यो। हामीले ढाँट्ने, छल्ने, झुक्क्याउने कुरै गर्दैनथ्यौँ। हेर्नुहोस्, अहिले बिस्तारै के चिज देखिन ला भने ढाँट, छल, नक्कली चिजहरू हावी हुन थालेको तपाईँले नि महसुस गर्नुहुन्छ, जनताले नि महसुस गर्छन्। र हेर्नुहोस्, सुधार नहुने, उतिखेरदेखि लाग्दाखेरि पनि मुलुकको चेहरा नफेरिने, हेर्नुहोस्, प्रगति नहुने, अनि चाहिँ गरिब र दुखीहरूले केही शान्ति नपाउने, अहिले पनि आफ्नै पदको लागि लडिराख्नुपर्ने, पदीय स्वार्थको लागि खिचातानी गर्नुपर्ने, विचार र दर्शन, राजनीति, जनतालाई सेवा दिने भन्दा पनि आफू कहाँबाट चाहिँ सत्तामा आउन सकिन्छ भन्ने अस्वस्थ क्रियाकलापहरू, गतिविधिहरू हावी हुँदै जाने, यी चिजलाई खारेज गर्नको लागि नै हाम्रो अभियान फेरि पनि बढिरहन्छ। पार्टीभित्र पनि बढ्छ, जनताको बिचमा पनि बढ्छ, सबै दलहरूसँग पनि संवाद गरेर त्यहाँका सही मान्छेहरूको बिचमा मोर्चै बनाउनु पर्यो भने पनि बढ्छ। हेर्नुहोस्, सही कुरा त साझा कुरा हो नि त देशको, मुलुकको मुक्तिको लागि। त्यसकारणले हाम्रो प्रेरणाको स्रोत त्यतिखेरदेखि जसरी अप्ठ्यारो पञ्चायती कालरात्रिमा पनि हामी चाहिँ भोकै, नाङ्गै, मकै, सातु, मकै, यी पोका पन्तुरा बोकेर पनि हिँड्थ्यौँ, बालबच्चा बोकेर पनि हिँड्थ्यौँ। त्यो प्रेरणाबाट हामी कहिल्यै पनि विचलित हुन सकिन्न, जुन अभियानमा लागे पनि। र
यो कम्युनिस्ट आन्दोलनलाई एकता बनाउनुपर्छ भन्ने अभियानमा समेत र भोलि समाजवाद र साम्यवाद स्थापना गर्नुपर्छ भन्ने सन्दर्भमा समेत हामीले दिने महत्त्वपूर्ण योगदानहरूमा आम जनता शोषित पीडितलाई गोलबन्द गर्न हामी निरन्तर लागिरहन्छौँ। तपाईँको चाहिँ झन्डै 4.5 दशक लामो राजनीतिक यात्रा मसाल हुँदै माओवादी हुँदै एमालेसम्म हुँदा किन नेपालका जनताहरूको जीवन स्तरमा सुधार आउन सकेन, देश किन विकास हुन सकेन, किन भ्रष्टाचार भनौँ जुन अनियमितता अथवा जुन 48 पछि जुन देखिएको थियो अहिले 78 सालमा आउँदाखेरि पनि उही प्रवृत्ति किन दोहोरिरहेछ? अब हामीले यसबाट गम्भीर शिक्षा लिनुपर्छ। एक त विश्वको परिवर्तन, विश्व कम्युनिस्ट आन्दोलन, समाज परिवर्तन, जीवन दर्शनबाट पनि हामीले शिक्षा लिनुपर्छ। कुनै पनि चिजहरू एउटै अवस्थामा कहिले पनि रहन्न। व्यवस्थाहरू पनि त्यही हो, पुरानो व्यवस्थाको अन्त्य हुन्छ, नयाँ व्यवस्थाहरू स्थापित हुँदै जान्छ, त्यो गतिमा जानुपर्छ। विकास पनि उल्टो मुख फर्किन हुन्न। हिजो बरु राम्रो हुने आज बिग्रियो भने त्यसले त्यो फेलियर हो भन्ने बुझ्नुपर्छ। हेर्नु, विकास वनमन्छीको खुट्टा जस्तो होइन, निकै अगाडि बढ्नुपर्छ, पछाडि मुख होइन। करिब करिब हेर्दै जानुहुन्छ भने केही सन्दर्भहरू नियमित रूपमा विकास भए जस्तो देखिन्छ विश्वव्यापीकरणको रूपमा हेर्दाखेरि, तर खासै जनताको चेहराहरू हँसिलो छैन, किनभने उनीहरूलाई ठुला सङ्कटहरू परेको छ। गरिबलाई ऋण लागेको छ, बालबच्चा पढाउन सकेको छैन, स्वास्थ्य उपचार गर्न सकेको छैन, गतिलरीलाई हेर्नुहोस् अकालमै मर्नुपर्छ, एउटा सीतामल खान नसक्ने अवस्था छ जनता। अब चाहिँ खानाहरू पुगेको छैन, रासन पानीहरू उनीहरूलाई चाहिँ 6 महिना पुग्ने होला, कोहीलाई पुग्दै नपुग्ने नि छन्। हेर्नुहोस् हाम्रो गरिबीको स्थितिहरू। यो समग्र हेर्नुहुन्छ भने हिजोको आदिम साम्य युग, जो जङ्गली युगमा बरु मान्छेको विकास हुँदाखेरि तेरो र मेरो भन्ने थिएन नि त, तैँले यति खा मैले यति खाम भन्ने थिएन नि त। आज बिग्रियो नि झन्, हिजोभन्दा आज बिग्रिन हुन्न भन्न खोजेको मैले। केही टेक्नोलोजीको विकासहरू भए तर मानव चिन्तनको विकास भएन, मानव दर्शनको विकास भएन। मान्छेको बिचमा चाहिँ तेरो र मेरो भन्ने चरम रूपमा गयो। मान्छेले म मात्रै हो, म बाहेक कोही छैन भन्नेतिर गयो। यति स्वार्थी बन्यो मान्छे। यो चरम पुँजीवादको एउटा चाहिँ पुँजीवादले नै सिर्जना गरेको उपज हो, मैले यसरी भन्छु। र अहिले हाम्रो जस्तो देशमा दलाल पुँजीवाद हावी छ। हामी आफैले विकास गर्न सकेका छैनौँ। हाम्रो कृषि प्रणाली कस्तो छ हेर्नुहोस्, हाम्रो चाहिँ खेतीमा वैज्ञानिकरण किन गर्न सकेका छैनौँ। हाम्रा जनताहरू किन खालि बाहिर जानु परेका छ, हाम्रा युवाहरू विदेशमा रोजगारीको लागि। तिनलाई नतानिकन यहाँ कसरी विकास हुन्छ र? तिनले यहीँ पाउनु पर्यो नि त रोजगारी, यहीँ पाउनु पर्यो नि त, यहीँ आफ्नो देशलाई कोरिबाटी गर्ने अवसर, अनि यहीँ उनका जनताको ऋण घट्नु पर्यो नि त, यहीँ सजिलै स्वास्थ्य शिक्षा सुविधा पाउनु पर्यो नि त। त्यो किन सुधार हुन सकेन? त्यो 2-4 जना मान्छेको, केही दलालहरूसँग सम्बन्ध भएका मान्छेको सुधार भएर मात्र त हुँदैन नि त। त्यस कारणले आम मुलुकको विकासको सुधार हुन सकेन। आदिम साम्य युगमा कुन अवस्था थियो? जङ्गली अवस्था। पछि दास युगमा कुन अवस्था भयो? त्यसपछि सामन्त युगमा कुन अवस्था भयो? कसरी अहिले आएर पुँजीवादी युगमा कुन अवस्था छ? अनि भोलि समाजवादमा हुनुपर्ने अवस्था के हो त? यही त होइन? अहिलेको तेरो र मेरो त हट्नु पर्यो नि, सामूहिक ढङ्गले जान सक्नु पर्यो नि त। राज्यका यी चाहिँ सम्पत्तिहरू जनताको बिचमा पहुँचमा पुग्नु पर्यो नि त। कसैसँग धेरै सम्पत्ति हुने, अझै सरकारले कस्तो निर्णय गर्दैछ तपाईँलाई हेर्नु न, प्रसङ्गवश भने अब कालो धन त झन् सेतो बनाउने पनि निर्णय भयो नि त। तपाईँले त थाहा पाउनु भयो नि त क्याबिनेट डिसिजन। अनि हाम्रो ट्रेनहरू, हाम्रो राजनीतिक ट्रेन कति बिग्रिँदैछ त? हामी कतातिर जाँदैछौँ त भन्ने कुरामा हामीले गम्भीर समीक्षा गर्नुपर्छ। मुलुकको जनताले गर्छन्। त्यस कारणले राजनीतिक रूपमा जति धेरै परिवर्तन भए पनि किन आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा सम्पन्नता र परिवर्तन हुन सकेन भन्ने नै हो नि चुरो कुरा। र त्यसमा राजनीतिक दलहरूले के पनि भने भन्दा हाम्रो राजनीतिक आन्दोलन सिद्धियो, अब हाम्रो आर्थिक आन्दोलन हो भनेर भनेको तपाईँले धेरैचोटि इन्टरभ्यू लिनुभएको छ नेताहरूको। म त्यो कुरामा पनि असहमत छु। यो निरन्तर आन्दोलन, निरन्तर सङ्घर्ष, निरन्तर परिवर्तन भइराख्ने कुरा हो।
परिवर्तन सङ्घर्ष भन्ने कुरा कहिल्यै अन्त्य हुन्न। जसले राजनीतिक आन्दोलन अन्त्य भयो भनौँ त्यो गलत दृष्टिकोण हो। त साम्यवादसम्म राजनीतिक आन्दोलन अन्त्य हुँदैन। हामीले परिकल्पना गरेको साम्यवाद हो। त्यहाँभन्दा अगाडिको व्यवस्थाको परिकल्पना अहिलेसम्म कसैले वैज्ञानिकहरूले पनि गर्न सकेका छैनन्। वर्ग सङ्घर्ष जहिले पनि निरन्तर अगाडि बढिरहेको हुन्छ। जब समाजमा धनी र गरिब भइरहन्छ, शोषक र शोषित वर्ग भइरहन्छ, लुट्ने र लुटिने वर्ग भइरहन्छ, पुँजीपतिहरू र मजदुर वर्ग भइरहन्छ, यस्तो अवस्थामा राजनीतिक आन्दोलन अन्त्य भयो भन्छ? मजदुरले आफ्नो अधिकारको आन्दोलन गर्दैन, किसानले आफ्नो अधिकारको आन्दोलन गर्छ। त्यसकारणले तपाईले भनेको प्रश्नलाई म गाँठो मात्रै पारिदिन्छु, थोरै मात्र। यो सबै कुरा यतिमा भनेर सकिँदैन। हामी धेरै बहस पनि गर्नुपर्ने स्थिति छ मुलुकमा, गर्छौँ पनि। र यति मात्र हो कि राजनीतिक आन्दोलन पनि निरन्तर अगाडि बढ्नुपर्छ। अहिले पनि सकिएको छैन। त्यो पार्टीभित्र नि चल्छ, राजनीतिक आन्दोलन गर्नुपर्छ। पार्टीका नेताहरू बिग्रिएका छन्, सामन्त भएका छन्, नोकरशाही दलालसँग मिलेका छन् भने त्यहाँ आन्दोलन गर्नुपर्छ। किसानको पक्षमा बोल्नुपर्छ, मजदुरको पक्षमा बोल्नुपर्छ, नीति नियमहरू त्यसको पक्षमा बनाउनुपर्छ, मुलुकका सर्वहारा वर्गको पक्षमा बनाउनुपर्छ। त्यो नबनाउँदाखेरि नै अहिले पनि राजनीतिक परिवर्तन त भयो भन्यौँ, कर्मचारी यन्त्र राणाको पालाको छ, कहाँबाट सुधार हुने? अनि त्यही पुरानो ब्युरोक्र्याट यन्त्रले, नोकरशाही यन्त्रले, त्यही अदालतले नि सिद्धाइदिन्छ नि त। जोड्दै जानुहोस् न विषयवस्तु। मैले किन ट्याक ट्याक भनेन मात्रै, मुलुकले बुझ्छन् त यी चिजहरू। पुरानो यन्त्रहरू त पुरानै ढङ्गले चल्छ नि त। नयाँ राजनीतिक परिवर्तनलाई एक्सेप्ट गरेको हुँदैन। उसले हेर्नुहोस्, नयाँ संविधान त बन्यो, व्यवहारमा लागू गर्न सक्नु पर्यो नि त। चिन्तन पुरानै छ, काम गराइ पुरानै छ। तपाईँ अड्डामा जानुहुन्छ, तपाईँमा अड्डामा जाँदा घुस खान्छ, तपाईँको सजिलै नागरिकता बन्दैन, तपाईँको पासपोर्ट बन्दैन, सोसपोस हुनेको उत्तिखेरै बन्छ जे पनि चिज। अनि गरिब दुखीले कहाँबाट मुक्ति पाउने? त्यसकारण त्यसको लागि नै फेरि पनि हाम्रा आन्दोलनहरू, हाम्रा अभियानहरू, हाम्रा सङ्घर्षहरू चलिराख्नुपर्छ। र हामीले राजनीतिक परिवर्तन गरे पनि हामीले जनताको मुहारको परिवर्तन, आर्थिक परिवर्तन, सांस्कृतिक परिवर्तन, जीविकोपार्जन गर्ने कुरा, जनतालाई सजिलो कानुन बनाएर सहज पहुँच दिने कुरातिर ध्यानै पुर्याउन सकेनौँ। खोक्रो नारामा मात्र अल्मलिएर मुलुकलाई अहिले पनि यो स्थितिमा जकडाउनु परेको छ। त्यसको निकास दिन खोज्यो, त्यसको खुट्टा तानिन्छ। हेर्नुहोस्, फेरि दलहरू बलियो हुन खोजे, त्यसलाई टुटाइन्छ, फुटाइन्छ, निकै ठुला खेलहरू हुन्छन्। हेर्नुहोस्, त्यो स्थिति आउँछ। अनि अस्थिरतामै खेल्ने र रमाउनेहरू 10% दलालहरू नाचिरहेका हुन्छन्, हाँसिरहेका हुन्छन्, खुसी भइरहेका हुन्छन्। तपाईँ कहिले काहीँ जुट्नुभयो, गरिब जनताहरू, पार्टीहरू, कम्युनिस्ट पार्टीहरू जुटे भने केही तत्त्वहरूको टाउको दुखाइ हुन्छ। हेर्नुहोस्, हामी त भनिरहेको छौँ नि, हाम्रो देशमा किन यति धेरै पार्टी चाहिन्छ? दुईटा मात्र भयो हुन्छ नि त। चीनमा करिब तपाईँले एउटा पार्टी देख्नुहुन्छ, अरू अस्तित्वमा देखिन्न। ल हेर्नुहोस् स्थिति। विश्वको सम्भवतः धनी देशै भयो होला। अमेरिका पुँजीवादी देश भए पनि दुईटा मात्र पार्टी देख्नुहुन्छ। सम्भवतः विश्वको धनी नै दाबी गर्छ उसले। हेर्नुहोस्, बेलायत दुईटा मात्र पार्टी देख्नुहुन्छ, विश्वको सबैभन्दा धनीमै देखिन खोज्छ। जापान त्यस्तै देखिन खोज्छ। भने हामीमा धेरै पार्टी हुने भन्दा बरु धेरै पुलहरू बनुन्, धेरै कृषि फार्महरू बनुन्। मलाई लाग्ने कि सोझो कुरा हेर्नुहोस्, धेरै बाख्रा फार्महरू बनाउन पाए हुँदो, भैँसी फार्महरू बनाउन पाए हुँदो, धेरै के। यसरी गयो भने व्यवहारिक जीवन बन्छ नि। एउटा पुल बनाउन सक्दैन, पार्टी खोलिसक्यो। हेर्नुहोस्, यसले गर्दा आर्थिक क्रान्ति हुन जरुरी छ। राजनीतिक क्रान्तिसँग त निरन्तर जोडेर जानुपर्छ। आमूल परिवर्तन हुन जरुरी छ। अब अलिकति जस्तो तपाईँ मोहन विक्रम सिंहदेखि प्रचण्डसम्मलाई पार्टी अध्यक्ष स्वीकारेर आउनुभयो। अहिले चाहिँ केपी ओलीको पार्टीमा हुनुहुन्छ। तात्विक रूपमा यी तिनटै कम्युनिस्ट पार्टी भन्ने त किन तपाईँले चाहिँ मसाल छोड्नुभयो, किन माओवादी छोड्नुभयो, किन एमाले रोज्नुभयो? तपाईँको प्रश्न ठिक छ। नेपालमा कोही पनि मान्छेहरू एउटै पार्टीमा छैनन्। ल एउटा मात्र भनिदिनुहोस् तपाईँले नि। मलाई पनि के छ भने मेरो मतदाताहरू, मेरा शुभचिन्तकहरूले तपाईँले 2-3टा पार्टी फेर्नुभयो, अलि ठिक भएन कि भनिराख्नुहुन्छ। उहाँहरूले भन्ने, मेरा शुभचिन्तकले भन्ने जायज कुरा हुन सक्ला।
मान्छेले एउटा छेपारोले समाते चाहिँ समात्ने चिज हुन्न के। छेपारोले एउटा मात्रै चिज समातेर बस्छ नि खालि केक्रेक्क, अनि उसले कथा हाल्छ कि त्यो जाडोले कक्रिन्दरी ऊ चाहिँ भोलि त पक्कै घर बनाउँछु भन्छ क्या। आफ्नो कोही होला नि त्यहाँ उल्तिर पल्तिर इष्टमित्रलाई, छेपारो पनि हुन्छ नि त। केक्रेक्क साँत्या छ कक्रिएछ, भोलि त बनाउँछु भन्छ, भोलि बनिया हुन्न क्या। हेर्नुहोस्, छेपारो जस्तो हुन भएन भनेको मैले भनाइ, बनाउनु पर्यो के, केही हुनु पर्यो के। हेर्नुहोस्, चलायमान हुनु पर्यो, गतिशील हुनु पर्यो के। जस्तै सुरुको कम्युनिस्ट पार्टी स्थापना भएको 6 सालमा हुँदाको त नेपाल कम्युनिस्ट पार्टी मात्रै हो नि त। किन मसाल बन्यो, किन माओवादी केन्द्र बन्यो, किन चाहिँ एमाले बन्यो, किन चाहिए थियो यो? केही जस्टिफाई दिन सक्छन्? माधव नेपालको यस पार्टी किन बन्यो? विभिन्न पार्टी, मैले अघि भने नि पुल बन्नुभन्दा छिटो पार्टी बनेको समाचार आउने भयो के सर। यहाँ जनताले त त्यो देख्ने भयो, बरु पुल बने खुसी हुन्छन् भनेको के। बाख्रा फार्म खोल्यो गऱ्यो भने खुसी हुन्न, मैले त्यसै भनेको छैन। यो त मर्कै छ नि त मुलुकमा, हामी त आत्मासहित बुझेका छौँ नि त यो तत्त्व त तपाईँ हामीले। त्यसले गर्दा पार्टीहरू रिस उठेको भरमा खोल्ने, पार्टी धेरै खोलेपछि त देश पनि राम्रो हुनु पर्यो नि त, त्यो नहुनेलाई निश्चित। त्यसले गर्दा तपाईँले भन्नुभयो कि पहिला मसालमा हुनुभयो मोहन विक्रममा, पछि प्रचण्डसँग सामेल हुनुभयो, अहिले केपी ओलीजीसँग एमालेमा सामेल हुनुभयो भन्नुभयो। बाहिर देख्दा त ठिक हो, म त्यति मात्र होइन कि नेपालमा अब फेरि पनि एउटै कम्युनिस्ट पार्टी हुनुपर्छ र बनाउनुपर्छ भन्नेमा छु। हिजो पनि पार्टीहरू फुटेका छन्, विचारले नफुट्ने, दर्शनले, राजनीतिले, आदर्शले नफुट्ने, पदले फुट्ने, व्यक्तिगत स्वार्थले पदको लागि फुट्ने। आफू प्रधानमन्त्री हुनुपर्ने, आफू चाहिँ पार्टीको अध्यक्ष हुनुपर्ने, अनि आफ्नै गुठहरू बलियो हुनुपर्ने जस्ता कुराहरूले फुटेको छ, विचारले होइन। हिजो पुष्पलालकै पाला, पुष्पलालले 6 सालमा पार्टी स्थापना गर्नुभयो। पुष्पलाललाई त 8 सालमा आउँदा त उता बहुमत बनाएर उहाँलाई कारबाही गर्नुतिर बनाउने, जसले पार्टी बनायो। हाम्रो ट्रेन्ड यति नराम्रो ट्रेन्ड छ क्या। हेर्नुहोस्, यति हेर्दै जाँदा इगोले सिद्धाएको छ, विचारले भन्दा आफू केमा जाने भनेर चाहिँ जोड घटाउले सिद्धाएको छ। हेर्नुहोस् स्थिति, मुलुकको जोड घटाउ गर्दैन, जनताको जोड घटाउ गर्दैन, आफ्नो गर्छ। म त यत्रो वर्ष लाएँ, मैले खानुपर्छ मन्त्री, मै हुनुपर्छ पार्टीको पनि, मै हुनुपर्छ संसद पनि। यो रोग त हटाउनु पर्यो नि। त्यही भएर अहिले के भयो भने यस्ता कुराहरूमा पनि विचारहरू निकै चल्न थाले। यस मेन पार्टीभित्र पनि बन्दैनन्, कोही पनि परिवर्तन हुन्छ। तपाईँले भनेको प्रश्नलाई त म सठिकमा भन्नुपर्दा, जस्तै पुष्पलाल हुँदा नेकपा थियो भने अहिले किन यति धेरै पार्टी भए? गतिमा आउँदा यो भयो। मोहनजी स्वयं सुरुमा सम्भवतः उहाँ राजावादी हुनुहुन्थ्यो होला, खिमविक्रमजीको छोरा हो उहाँ। मोहनजी नेपालको कम्युनिस्ट आन्दोलनको गुरु हो अहिले सबैको। हेर्नुहोस् स्थिति, अग्रपुस्ता हो। अनि पछि उहाँ नेपाली काङ्ग्रेस पनि हुनुभयो नि त, त्यो पनि हेर्नुहोस् इतिहास। त्यहाँ पछि चाहिँ अब कोअर्डिनेसन केन्द्र बन्यो, न्युक्लियस बन्यो। पार्टीहरूमा त हेर्नु न, पूर्व कोशी कमिटी बनिएको छ, उता न्युक्लियस बनिएको छ, उता चाहिँ कोअर्डिनेसन केन्द्र बनिएको छ। चौथो महाधिवेशन बन्यो, चौथो महाधिवेशनको हिरो नेपालको माओ र चाओ को हो भन्दाखेरि मोहन विक्रम र निर्मल लामा हो भन्थे। हामी त तिनका पनि चेला हो नि त। हेर्नु न स्थिति, यत्रा अग्रज पुस्ताहरू फेरि मसाल भनेर यता मोटो छ र पातलो छ मसाल भएको छ 42 देखि, फेरि एकता केन्द्र बनाएको छ। ल हेर्नुहोस् स्थिति। एमाले हेर्नुहुन्छ भने अब हेर्नुहोस् न, 35 सालमा अब माले भएको छ, 47 सालमा एमाले भएको छ। ल हेर्नुहोस् स्थिति। माओवादी, नेकपा माओवादी भन्छ। ल हेर्नुहोस्, कोही माओवादी केन्द्र भन्छ, कोही नेपाल कम्युनिस्ट पार्टी मात्र भन्छ, वैद्य समूह भन्छ, प्रचण्ड समूह भन्छ, विप्लव समूह भन्छ। यो विभिन्नता किन आयो त? यो तरङ्गले मलाई पनि छुयो कि म पनि त सबै कुरा चाहिँ म ठिक छु भन्दैन नि त, मेरो नि गलत हुन सक्छ कि कोही कुरा। तर पनि पछिल्लो चरणमा हामीले चालेको पाइलाहरू ठिक थियो। मैले तपाईँलाई जस्टिफाई दिन्छु कि नेपाल कम्युनिस्ट पार्टी एउटा मात्र कम्युनिस्ट पार्टी बनाउने भन्ने अभियानमा रह्यौँ र 2075 साल जेठ 3 गते नेपाल कम्युनिस्ट पार्टी घोषणा भयो। यसलाई स्वागत गरियो। त्यसको अध्यक्ष केपी ओली हुनुभयो।
प्रथम अध्यक्ष होइन ल भन्नु, त्यो त सबैले मान्छ नि त। सुरुमा त एउटा जेटको ट्विटर पाइलट बनाएको थियो भन्नुहोस् भने हामीभन्दा बुझेको जानेको कोही छैन भने प्रचण्डजीले पनि हामी सबैलाई सोधेरै पार्टी एकता गरेको पनि होइन, तलैदेखि गरेको हुनुपर्ने, माथि उहाँहरूको टुप्पी गाँठो पार्नुभयो, अहिले टुप्पी छिन्यो। ल हेर्नुहोस् स्थिति, भावना विचार दर्शन सङ्गठन गाँठो पार्नु पर्थ्यो, जनताको मनलाई गाँठो पार्नु पर्थ्यो, त्यो हुन नसक्दाखेरि यो स्थिति आयो। पछि उहाँहरूको बिचमा पनि हामीले देख्यौँ, उहाँहरूले पनि 2.5 वर्ष प्रधानमन्त्री पनि पार्टी अध्यक्ष चलाउने भन्नुभयो, भागभण्डा रहेछ, भित्री रहस्य खुल्यो एक आपसमा पोल खोल्दाखेरि। जेटका 2टा पाइलट हौँ हामी भन्ने त निकै होला पनि भनियो, एकैछिनमा जेट दुर्घटना बनाउन थाल्न लाग्यो। हेर्नुहोस् स्थिति, अब हामीले त के भन्ने त्यस्तोमा, ठिकलाई ठिक बेठिकलाई भन्नु पर्यो। त्यसपछि नेकपा बनेपछि अदालतमा गुहार माग्न जानु पर्यो, मुद्दा मामिला भयो। ल हेर्नुहोस्, सूर्य चिन्ह मेरो हो भन्ने, ल हेर्नुहोस् कोहीले पार्टी वैधानिक म हुँ भन्ने, भएन भनेर प्रचण्डजीले समेत यो सूर्य चिन्ह मलाई आउँछ भन्नुहुन्थ्यो। त्यो पनि तपाईँले इन्टरभ्यू हेर्नु होला, उहाँ बोलेको पनि। पछि पार्टी आधिकारिकता र सूर्य चिन्ह त अलग अलग भए पनि ओलीले समात्नु भयो, यो कुरा त मानिन्छ। अदालतले ओलीजीले संसद विघटन गरेको कुरालाई गलत बनिदियो, पुनस्थापना गर्यो। हेर्नुहोस् स्थिति कहाँसम्म पुग्यो, कस्तासम्म दुर्घटना हुन पुगे, ती सबै चलचित्र तपाईँ हामीले छ्याङछ्याङते देखाएका छौँ। र त्यो नेकपा हुँदाखेरि हामी यही ओलीजीको नेतृत्व थियो र हामी त्यहाँ आयौँ, हामी त्यहीँको त्यहीँ रहेर नेकपाको निरन्तरता हो अहिलेको एमाले। अहिले प्रस्तावमै राखिएको छ नेकपाको निरन्तरतामा हामी यताउता भएको होइन, बरु उहाँहरू अरू शक्तिहरू यताउता भइल। हेर्नुहोस् माधवजी अर्को ठाउँ जानुभयो, प्रचण्डजी अर्को ठाउँ जानुभयो, हामी त्यही छौँ। अहिलेको विधान महाधिवेशन विधानमा नि नेकपाको निरन्तरता हो एमाले भनिएको छ। मुद्दा मामिला गर्न खोज्लान् कसैले, हाम्रो यो नराख भन्न त अर्को टोलीले भन्छ नि त, हाम्रोमा त हट्ने निर्णय होइन, हामी त विधान महाधिवेशनले निर्णय गरेको कुरा यो हटाउन कसैले पनि सक्दैन नि त। त्यस कारणले हामी त्यसरी जाँदैछौँ स्थापित रूपमा। र फेरि पनि जस्तै तपाईँले सोधेको प्रश्नलाई मैले अहिले बढी भेकमा लगाएँ। तपाईँ मसालमा हुनुभयो, माओवादी यहाँ आउनुभयो, अनि चाहिँ फेरि चाहिँ एमाले यहाँ हुनुहुन्छ भन्नुभयो। हामी गतिमा छौँ, भोलि फेरि पनि कम्युनिस्ट आन्दोलन एकता गर्ने पक्षमा छौँ, त्यो अभियानमा छौँ। एकता हुँदै आएको हुनाले हामीले यसरी चाहिँ दाबी गरेको स्थिति। अब अन्त्यतिर संसदमा भन्दैन होला, जस्तो यहाँले चाहिँ भन्नुभयो यो अहिलेको एमाले भने नेकपाको निरन्तरता, बेलाबखत केपी ओलीले पनि त्यो भन्दै गर्नुहुन्छ, तर व्यवहार त त्यस्तो देखिएन नि। अहिले जुन महाधिवेशन चाहिँ आगामी साता सुरु हुँदैछ, यसै साताको अन्तिममा महाधिवेशन सुरु हुँदैछ, त्यहाँ त तपाईँको एमालेकै पुरानै नेतृत्वको चाहिँ निरन्तरता हुन्छ जस्तो देखिने, र पूर्व माओवादी खेमाबाट जुन आएका अथवा नेकपाकै निरन्तरता भनेर पूर्व माओवादी खेमाका नेताहरू त अलपत्र पर्ने जस्तो देखियो नि त, उनीहरू त पद नपाउने भन्ने भनेर बाहिर आइरहेछ नि त, यो के हो? पहिलो कुरा, जति धेरै पदको लागि मात्र बहस र छलफल हुन्छ त्यो गलत कुरा हो। धेरैभन्दा धेरै बहस र छलफल नीति र विधि विधानमा हुनुपर्छ, विचार र दर्शनमा हुनुपर्छ। जस्तै नेपालमा पहिलो रेकर्ड तपाईँले गोदावरीमा भएको हाम्रो महाधिवेशनमा हेर्नुभयो, त्यहाँ पुरै विधि र नीति सङ्गठन प्रस्ताव कस्तो बनाउने भन्नेमा मात्रै केन्द्रित भएर त्यो पहिलो रेकर्ड हो नेपालमा। त्यस्तो हुनुपर्छ। अब नेतृत्व पनि चाहियो, नेतृत्व चयन पनि गर्नु पर्यो। पहिला जस्तो गुठिए नेतृत्व अहिले हुँदैन। तपाईँलाई हामी यो पनि भन्छौँ, पहिला प्यानल उठ्थ्यो, हामीले के सुधार गऱ्यौँ भने विधिबाट सुधार गरियो नि त। गोदावरी महाधिवेशनले विधि सुधार गर्यो, प्यानलबाट उठ्न नपाउने त्यो गुठिए भयो, व्यक्ति स्वतन्त्र उठ्न पायो। अनि अर्को चाहिँ 2 कार्यकालभन्दा हुन नपाउने, उमेरको हद पनि तोक्यो। अरू पार्टीमा छैन नि यो। फेरि हेर्नु सुधार गर्ने कुरा हेर्नु, सङ्गठनभित्र नि 33 वर्ष गरेका नि छन् नि अरू पार्टीमा, कहिले उठ्दैन त्यो कुरा। 20 वर्ष गरेका नि छन्, आफै हुनुपर्ने। हेर्नुहोस् अझ धेरै गरेका नि छन् हाम्रा गुरुहरू जो छन्, यो उहाँहरूसँग म पूर्वाग्रह त छैन फेरि, तर चाहिँ सुधार त लिनु पर्यो, न्यू जेनेरेसन आउनु पर्यो। दुईचोटि प्रधानमन्त्री भएपछि किन हुनु पर्ला, संसद भएपछि किन हुनु पर्ला, पार्टी अध्यक्ष भएपछि किन हुनु पर्ला, अरू पनि त हुन्छन् नि पिँढी। त्यस कारण हामीले त्यो सुधार गऱ्यौँ, अब छलाङ मार्छौँ पार्टीभित्र। र अहिले हामीले गर्ने चितवन महाधिवेशन
आम मुलुक र अन्तर्राष्ट्रिय जगतलाई दिने सन्देश हो। यसमा एउटा पदको लागि लडे भन्ने सन्देश हामीले त्यो दिँदैनौँ। त्यो हाम्रो म्यान्डेट छ, हाम्रो निर्णय छ। हेर्नुहोस्, हाम्रो केन्द्रीय कमिटीले निर्णय गरेको छ, हामी अहिले सहमतिको र एकताको महाधिवेशन सम्पन्न गर्छौँ। त्यति हुँदाहुँदै पनि एकताको प्यानल प्रस्तुत हुन्छ। त्यहाँ हेर्नुहोस्, आयोजक कमिटीले प्यानल प्रस्तुत गर्छ एकताको। सबै भेग, जाति, जनजाति प्यानल प्रस्तुत गर्दा संविधानले तोके अनुसारको अल्पसङ्ख्यक जाति, महिलाको प्रतिशत, दुर्गम क्षेत्र, यी सबै योग्यता क्षमता जम्मैलाई हेरेर त्यहाँ पेश हुन्छ। आयोजक समितिले त्यहाँ प्यानल पेश गर्छ। त्यसको नेतृत्वमा केपी ओलीजी हुनुहुन्छ। नेतृत्वको विकल्पमा सम्भवतः तपाईँलाई लाग्ला उठ्न त पाइयो, अहिलेलाई यो कार्यकाल उहाँ नै अध्यक्ष हुने आम सहमति हुन्छ। त्यही पनि उठ्छु भन्ने साथीभाइहरूलाई फेरि रोक्दैन पार्टीले। केन्द्रीय समितिमा पनि आयोजकले पेश गरिसकेपछि हामी उठ्छौँ, म उठ्छु भनेर उम्मेदवार दिने अधिकार छँदैछ, त्यहाँ मतदान गर्ने अधिकार छँदैछ, मेसिन आएकै छ। हेर्नुहोस्, तर यहीँनिर नि त्यसमा एमाले जस्तो पार्टीले चाहिँ ओलीलाई चाहिँ देवता बनाउन खोज्यो कम्युनिस्ट पार्टीमा, त्यो गलत हो भन्ने जुन एउटा बाहिर आरोप छ नि, त्यो गलत हो। र मैले तपाईँको प्रसङ्गलाई सिद्धाउँदैछु कि माओवादीहरू पिसिनी भयो कि मिचिनी भयो कि यो पदमा नआउने हुन् कि भन्ने छ। पहिलो कुरा त पदैको लागि मरिहत्ते गर्ने त हामी पनि छैनौँ यहाँभित्र। हेर्नुहोस् स्थिति, हाम्रो टिम पनि त्यो छैन। हेर्नुहोस् है, मैले यो पद पाएँ, यहाँ बस्छु, नभए बस्दैन भनौँ भने त्यो पार्टी बनाउन आएकै होइन। हेर्नुहोस् स्थिति, तर उच्च मूल्याङ्कन कदरसहित आयोजक समितिले पेश गर्छ नि त, त्यसमा त सबै भावना समेटिन्छ नि त। एमाले भित्रैका पनि, पूर्व एमाले भित्रका इमान्दार मान्छेहरू रहन्छन्, माओवादी भित्रका अरू पार्टीबाट आएका साथीहरूको, ती सबैलाई जस्तै आएकालाई मतदानमा लग्यो भने त भोलि त त्यो त निषेध गर्नेतिर जान्छ। अहिलेकोमा हामी एकताको सहमतिको प्रस्ताव लिएर जान्छौँ भनेर केन्द्रीय समितिमै पार्टी अध्यक्षले घोषणा गर्नुभएको छ। हेर्नुहोस् स्थिति, त्यसले गर्दाखेरि हामी त्यहाँ तल परिने भयो कि आफ्नो ठाउँ सुरक्षित हुने भएन कि भन्नेमा हामी चिन्तित छैनौँ। योग्यता, क्षमता, काम गराई सबैतर्फको भावनाहरूलाई समेटेर, सबै पार्टीबाट आएकालाई पनि समेटेर, आफ्नो पार्टीलाई समेटेर जाने किसिमले नै चितवनको महाधिवेशनको प्रस्ताव आउँछ र त्यो सहमतिको एकताको महाधिवेशन हुन्छ। र त्यसले के सन्देश दिन्छ भने, एउटा नेकपा एमाले यत्रो शानदार ढङ्गले वडा अधिवेशन गर्यो, पालिका अधिवेशन गर्यो, सम्पूर्ण सहमतिमा तल पनि गरेका छ नि त, त्यसैको प्रतिबिम्ब त हो केन्द्रमा दिने। एक दुई ठाउँ पो केही विवाद जस्तो देखियो नि जम्मा भन्नु निर्वाचन हुँदा, न त यत्रो चाहिँ अब 6743 वडामा धेरै ठाउँ विवाद आएको देख्नुभयो। अब 753 स्थानीय निकायमा विवाद आएको देख्नुभयो, देख्नु भएन नि त। सहमतिमै भएको छ त, कहीँ निर्वाचन भइसक्यो त। ल हेर्नुहोस्, भनेपछि त्यसैको उच्चतम प्रतिबिम्ब हो नि त अहिलेको महाधिवेशन पनि, त्यो पनि सहमतिमा हुन्छ भन्ने कुरातिर जान्छौँ हामी। र एकाध साथीभाइले म उठ्न पाउँछु भन्ने कुरालाई रोक्न हुँदैन, फेरि त्यो पनि हुनसक्छ। र माओवादी पङ्क्तिकै तपाईँले सोधेकोमा तपाईँहरू चाहिँ संरक्षित हुनुहुन्न कि निषेध हुन्छ कि भन्ने चिन्ता तपाईँहरूलाई छ, हामीले त्यो चिन्ता गर्दैनौँ। हेर्नुहोस्, हामी परिएला नपरिएला त छुट्टै कुरा हो। इमान्दार मान्छेहरू आउनुपर्छ र माओवादीतिरबाट आएका भावनालाई समेट्नुपर्छ। त्यो समेटिँदाखेरि एकताको बल्ल महाधिवेशन हुन्छ। हामीले नारा नै एकताको महाधिवेशन भनेका छौँ नि त। त्यो पूर्णता हुने भनेको त आफ्नो मात्रै गुटको, आफ्नो मात्रै समूहको होइन नि त यो महाधिवेशन। त्यस कारणले अति उत्साहित ढङ्गले महाधिवेशन हुन्छ चितवनमा। त्यसले अन्तर्राष्ट्रिय सन्देश पनि दिन्छ, अन्तर्राष्ट्रिय भाइचारा पार्टीहरूको पनि प्रतिनिधित्व हुन्छ, राष्ट्रिय नेपालका पार्टीहरूको पनि प्रतिनिधित्व हुन्छ त्यहाँ शुभकामना उद्घाटन कार्यक्रममा। र मुलुकलाई पनि यति ठुलो महाधिवेशन गर्ने पार्टी यही हो भन्नेतिर जान्छ। सम्भवतः तपाईँले तुलना गर्नुहोला, त्यत्रो महाधिवेशन सम्भवतः यहाँ अहिले गठबन्धन भएको 5 दलको एक ठाउँ गरे पनि नहोला जस्तो मलाई लाग्छ है अहिले। त्यो तपाईँहरूले भोलि ट्याली गर्नुहुन्छ, हेरौँ ल त्यो स्थिति हुन्छ। अन्तिममा त जस्तो एमालेको महाधिवेशनबाट चाहिँ ओली अध्यक्ष भएर आउने त यो लगभग कन्फर्म जस्तो भयो देखियो। तपाईँले भन्नुभयो
अब एमालेको महाधिवेशनपछि देशले निकास जुन तपाईँको प्रतिनिधि सभा पुनर्स्थापनापछि पनि मुलुक चाहिँ एउटा राजनीतिक अन्यलतामा बसिरहेको अवस्थामा एमालेको महाधिवेशनपछि र त्यसपछि हुने काङ्ग्रेसको महाधिवेशनपछि मुलुकले निकास पाउँछ। निकास भन्दा अहिले एउटा चर्चा भइरहेछ नि, मुलुक फेरि अब अर्ली इलेक्सनमा जाने, चुनावमै जाने भन्ने कुरा आइरहेछ नि। एमालेको महाधिवेशनले देशलाई चाहिँ के दिन्छ निकास? एमालेको महाधिवेशनले मुख्य गरिकन देशलाई निकास दिनकै लागि योजना बनाएको छ। त्यसको लागि सही पार्टीहरू सही ठाउँमा आउन्। अब स्थानीय निकायको निर्वाचन हुन्छ, त्यो स्वच्छ ढङ्गले होस्, त्यहाँ शानदार विजय प्राप्त गर्ने अभियान चाल्छ एमालेले। आफ्नो अभियान, आफ्नो नीति लागू गर्नको लागि भोलि त्यसले मुलुकको निकास हुन्छ। निर्वाचन जो अर्ली नै भन्नुभयो, निर्वाचन बिना त यहाँ निकासै आउँदैन। नभए त खरिद बिक्री किनबेच घुर्काउने यान गर्ने, यो चाहिँ अहिले त ताले जस्तो हो नि त। अहिले 5वटा महागठबन्धन बनाएर तालेको कपडा लाए जस्तो त हो नि। त्यो त यता तान्निए पनि चेतिन्छ देखिन्छ, उता तान्ने पनि देखिन्छ नि। तपाईँले त बुझ्नुहुन्छ नि यो चिज त। त्यही पनि के हुन्छ भने अब एउटा बुढासित रिसाएर 5जना मान्छेले घरमै आगो लाएको थिए अरे के, हेर्नुहोस्। त्यो भनेको कस्तो भन्दा तिनको केही हुँदा हुन् नि परिवारहरू, भाइहरू अथवा श्रीमतीहरू भने नि त मैले, त्यो पनि हुँदा हुन् नि त। एउटाको रिसले एउटाको काखमा के भन्छ नि, होइन र? अब त्यस्तो कुरा पनि त सबैले बुझ्छ नि त। अहिले त रिसले गरेको गठबन्धन हो, विचारले गरेको होइन। हेर्नुहोस्, हिजो टाउको मूल्य तोक्नेसित नि गठबन्धन भएको छ। हिजो चाहिँ यस्ता हुन् भन्नेसित नि अब गोली ठोक्नेहरूलाई पनि गठबन्धन भएको छ। हिजो लगाएको आरोप प्रत्यारोप के सकियो त? जम्मै सकिएर तासिए जस्तो गरेर अहिले ओली कमरेडले नेतृत्व गरेको पार्टीलाई एक्ल्याउनको लागि गरिएको गठबन्धन हो। जनताबाट यो पार्टी एक्लिँदैन। हाम्रो पार्टी, फेरि यो कुरा बुझ्नुहोस्, भोलि मतबाट, जनमतबाट एक्लिन्न। एक्लै हुनु पर्यो भने सबैभन्दा बलियो पार्टी यही पार्टी हो। त्यसकारणले अबको निकास, महाधिवेशनले दिने निकास जनताको मुक्तिको प्रश्नै केन्द्रित हो, समाजवादमा जाने प्रश्न केन्द्रित हो, दलाल पुँजीवादलाई त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई अन्त्य गर्ने, राष्ट्रिय आत्मनिर्भरताको विकास गर्ने, अर्थतन्त्रको विकास गर्ने, किसान र मजदुरको पक्षमा सामूहिक नीतिहरू कायम गर्ने र मुलुकलाई एउटा जग राख्ने निकास हो। र निर्वाचनमा जाँदा नै त्यो निकास हुन्छ। जोसुकै आए पनि निर्वाचनै हो निकास। किनभने निर्वाचन त अब नियमले पनि निर्वाचनै हो। स्थानीय निकायको आइसक्यो, अब संसदको पनि धेरै छैन, सङ्घीयको पनि प्रदेशको पनि। त्यसमा शानदार विजय गरेर फेरि पनि सत्ता सरकारमा सही नीति लागू गर्नको लागि नेकपा एमाले आम जनतालाई आह्वान गर्ने। शानदार विजय हुन्छ। यसैको चुनावमा चाहिँ ठुला दुईटा कम्युनिस्ट पार्टी माओवादी र एमाले मिल्दैन, यतिको बल्ल बल्ल बहुमत पुगेको थियो। अहिलेको निर्वाचन प्रणालीले गर्दाखेरि चाहिँ आगामी चुनावमा एमाले बहुमत ल्याउन सक्छ। आगामी चुनावमा नेकपा एमाले बहुमत लिने आधारहरू छ। किनभने उले जस्तै केपी ओलीजी सरकारमा हुँदाखेरि गरेका क्रियाकलापहरू तुलना गरौँ न सबैको। उहाँलाई आरोप किन लाग्छ भने उहाँ तर्रो बोल्यो भनेर हो नि त लाग्ने। खिस्सा हाल्यो, टुक्का हाल्यो, विपक्षलाई निकै नै छेउतुप्पा राखेन भनेर हो नि। काममा त के, अरू पनि त दुईचोटि प्रधानमन्त्री भएका छन्, मागा नमारेका छन्। उहाँको पालामा गरेको काम त हामीले देखेकै छौँ त। उडाउँथे त यी बन्दरगाह के होला भन्थे, यहाँ बनिसक्यो त यी भैँसीपाटी पल्तिर। सुरुङ मार्ग के होला भन्थे, त्यो त बनेकै छ त। भएका चिजहरू धरहला के बनाउला भन्थे, बनेकै छ त। रानी पोखरी के बनाउला भन्थे, बनेकै छ त। सबै जति निर्वाचन क्षेत्र छ त्यहाँ चाहिँ बाटोहरूलाई भनेर अहिले प्याकेज हालिएको थियो, त्यो त काट्यो। एउटा आउँदा अर्कोले काट्ने चलन भए। अरू विद्युतका क्षेत्रमा, मेलम्ची लिने क्षेत्रहरूमा, विभिन्न क्षेत्रमा त कसको कार्यकालमा कति भयो भन्ने हो भने त हामीले त प्रतिशत देखाउँछौँ नि। डाटामा हेर्नु पर्यो नि त। रिस गरेर त भएन नि त। काम गरेकै हो। जनताले नबुझेको भए बुझाउने काम हो नि त। हामी कार्यकर्ताको, आम एउटा सङ्गठित साथीहरूको, नेतृत्वको त बुझाउने काम हो। हामी त डाटा लिएर बुझाउँछौँ। त्यही हो कि ओलीजीलाई रिस के होला भने यी विपक्षीहरूले भरम फैलाएको हुनाले जनतामा यो संसद हामीले चुन्यौँ, यो विघटन नगरेको भए हुन्थ्यो भन्ने हो। तपाईँ हेर्दै जानुहोस्, जब संसद अस्थिर हुन्छ भने
तपाईँ जापानमा पनि संसद विघटन गर्यो त, त्यति विकसित देशमा धेरै भएको छैन त, हेर्नुहुन्छ नि तपाईँ। होइन, निर्वाचन प्रणाली त हाम्रो पनि सुधार्नुपर्छ। म तपाईँलाई फेरि भन्छु, अहिलेको मात्र ठिक छैन। अब यी ठेकदारहरू आउने सिस्टम हटाउनुपर्छ, हामी क्लियरै भन्छौँ। इमान्दार मान्छेहरू आउनुपर्छ। होइन होइन, सबभन्दा धेरै अरू पार्टीमा छन्, तपाईँले काङ्ग्रेसमा देख्नुहुन्छ, अनि चाहिँ माओवादी केन्द्रमा देख्नुहुन्छ, हाम्रोमा पनि छन्। मैले छैन भन्दैन नि त, हामी त इमान्दार मान्छे, हामीलाई के जान्छ र? हामी त छ भन्छौँ, त्यो हट्नु पऱ्यो नि। त्यो हट्यो भने तपाईँले मुक्ति पाउनुहुन्छ, जनताले मुक्ति पाउँछ। बरु त्यो संसद हुनको लागि खेल्ने खेल छ नि, जुन अस्वस्थ दाम दिएर चाकरी गरेर आफ्नो मान्छे हुने, यो खेल सबै पार्टीमा हटाउनु पर्यो। अब त्यो संसदहरू भएर मन्त्री हुनुपर्ने सिस्टम हटाऊँ, पूर्ण समानुपातिक बनाऊँ, दलको तर्फबाट योग्य मान्छेहरूको लिस्ट सूचीहरू तयार पारौँ सबैले। निर्वाचन सुधार गर्न सकिन्छ, प्रत्यक्ष कार्यकारी राष्ट्रपति सिस्टममा जाऊँ, हायर एन्ड फायर हुन्छ, ब्युरोक्रेटमा पनि हुन्छ नि त सेटिङ। त्यो अहिलेसम्मको भत्किन्छ जम्मै हेर्ने स्थिति। त्यो अरू ठाउँ पनि छ त विकास हुने ठाउँहरू। यो चिजहरूमा त हामीले बहस चलाइरहेका छौँ, सुधार गर्छौँ, हेर्नुहोस्, त्यो गर्नै पर्नेछ, त्यो गर्नै पर्नेछ। सक्नुहुन्छ पार्टीभित्र सुधार गर्न? सही कुरा सुधार गर्न कसले सक्दैन? के जडिएर बस्नु छ त्यहाँ? के लुट्नु छ त्यहाँभित्र? ल भन्नु त, गर्ने हो नि त सही कुरा। जस्तै कार्यकारी राष्ट्रपति सिस्टममा जाऊँ भन्ने त हाम्रो पार्टीमा बहस चलिसक्यो त। हामीले सुधारेको त सबभन्दा पहिला हो नि त, अब त्यही नक्कल गर्ने हो अरू पार्टीले। हामीले 2 कार्यकालभन्दा हुनुहुन्न, 70 वर्षभन्दा पछिका पितृहरू बरु सम्मानितमा बस्नुहोस्। के ओगट्नु छ, बुढो गोरुले गाई ओगटे जस्तो भनिसकेका छौँ। सबै कुराहरूको सुधार हामीले जतिको सुधार एउटा पार्टीले नि लिएन नि त, अरूले लिएको खै? गर्दैछौँ त हामीले सबभन्दा राम्रो ढङ्गले, शानदार ढङ्गले। अहिले महाधिवेशनपछि नि त्यही गर्छौँ। मुलुकको अर्ली इलेक्सन बनाउने, निर्वाचनमा जाने, सही मान्छेहरू आउन्, सही देशले निकास पाओस्। यो अहिले संसद किनबेच, यसलाई तानम उसलाई तानम, हेर्नु न मधेसी दलमै तानातान, पार्टी फुट्ने, अनि चाहिँ अब चाहिँ अध्यादेश मार्फत पार्टी फुटाएर पनि वैधानिक बनाउने, यस्ता खेलहरू। अब चाहिँ यता ओलीजीले लिन खोज्दा त्यसलाई खरो विरोध गर्ने, आफूले लिँदा 10% 20% भयो नि पार्टी फुटाल्न पाउने। यस्ता नैतिकता नभएका दलहरू जनताले चिन्दैन, बुझ्दैन। छ्याङछ्याङ्ते बुझ्छ र गर्ने भनेको यही नेकपा एमाले हो, ओलीले नेतृत्व गरेको पार्टीले हो भन्ने कुरा आम जनतामा छ। भ्रमहरूलाई हामी चिर्दै जान्छौँ। यो महाधिवेशनपछि सशक्त ढङ्गले एकताको महाधिवेशन शानदार सम्पन्न हुन्छ। नयाँ नेतृत्व पनि शानदार ढङ्गले चाहिँ अगाडि आउँछ एकताको महाधिवेशनबाट, अनि आफ्नो आफ्नो जिम्मेवारीसहित तलैसम्म जनतासँग हातेमालो गर्न हामी जान्छौँ। र एमालेको महाधिवेशनपछि देशले पनि एउटा निकासको लागि चाहिँ एउटा बाटो देख्छ। त्यो देखाउनै पर्छ नि। हामीले गरेको राजनीति के आफू मात्र मन्त्री हुन, हामी मात्र संसदमा जान, आफ्नो मात्रै पार्टी बन्न हो र? राष्ट्रियताको जगेर्ना गर्न सूचे नक्सा त्यसै लिएको हो र? लिने भए पहिलाको लिए के हुन्थ्यो र? रिस गरेर हुने कुरा हो। राष्ट्रियता को प्रति छ, जनतन्त्र को प्रति छ, विकासको भावना को प्रति छ, त्यो त हेर्न पर्यो नि त। बिना पूर्वाग्रही भएर हेर्न सक्नु पर्यो नि त। हामी त पूर्वाग्रही भएर बिग्रिया छौँ नि। चुचे नक्सा, दार्चुला, लिपिलेख, लिम्पिया धुरा यता गाब्दा पनि यो चाहिँ यस्तो हो भन्ने हो त। योभन्दा अगाडिकोले गाबे भए के हुन्थ्यो? त्यसलाई पूर्णता दिनु छ, मुलुकलाई चाहिँ एउटा निकास दिनु छ। हेर्नुहोस्, हामीले महाधिवेशनपछि अनि चाहिँ जनजीविकाको सवालमा हामीले चाहिँ महत्त्वपूर्ण योगदानहरू दिनु छ। यी समग्र कुरालाई लिएर आफ्नो पार्टी मात्र बनाउनु हुन्न कि मुलुक र जनतालाई बनाउनु हो नि त पार्टी खोल्ने। आफू मन्त्री हुन बनायो भने ती पार्टीहरू अब सिद्धिन्छ। हाम्रो पार्टी नि त्यस्तो भयो भने सिद्धिन्छ, अरू पार्टी नि सिद्धिँदै गए। ल हेर्नुहोस् स्थिति, आफ्नै लागि आफ्नै हो भन्न लाग्यो भने हामी समाजवाद भनेको हामी व्यक्तिवाद हुने, हामी निजीवाद हुने, हामी फरियावादमा फस्ने, हामी परिवारवादमा फस्ने, हामी नातावादमा फस्ने कि हामी समाजवाद, साम्यवाद, मार्क्सवाद, लेनिनवाद यसलाई स्थापित गर्ने? हामी त त्यतातिर जाने हो नि। हामी विचारले त्यता जाने हो, हामी दर्शनले जाने हो, आदर्शले जाने हो, हाम्रो कार्यक्रमले जाने हो। नेताले त्यसै भनेको भरले जाने होइन, उसको नीति विधि विधान कसरी बनेको छ त्यसलाई लिएर जाने हो नि त। त्यस कारणले हामीले बनाएको विधि विधान र नीति, हाम्रो राजनीतिक प्रतिवेदन हेर्नुहोस् अहिलेको मुलुकको सबै पार्टीको भन्दा अब्बल छ। हस्, यहाँलाई समयलाई धेरै धन्यवाद छ। हजुरलाई पनि नमस्कार छ। आम दर्शक वृन्द, हाम्रा शुभचिन्तक सबैमा बिना पूर्वाग्रह, यो लीला थापा खुला पुस्तक हो। तपाईँले धेरै आलोचना पनि गर्नुहुन्छ, रिसाएर पनि गर्नुहुन्छ,
समर्थन पनि गर्नुहुन्छ, आलोचना गर्नेले पनि मलाई सचेत बनाउनु भएको हुन्छ, अब समर्थन गर्नेले पनि मलाई सपोर्ट गरेको हुनुहुन्छ। म आग्रह पूर्वाग्रह राख्दैन, तपाईहरू सबैप्रति मेरो सहानुभूति छ। म देश र जनताको लागि जहिले पनि निरन्तर प्रतिबद्ध भएर अगाडि बढ्नेछु। हस्त अभिवादन, नमस्कार। त्यो नेकपा एमालेको गण्डकी प्रदेशका सह इन्चार्ज एकजना प्रखर कम्युनिस्ट नेता लीलाबहादुर थापा नेकपा एमालेको 10औं महाधिवेशनको सन्दर्भमा केन्द्रित भएर नेपालमा कम्युनिस्ट पार्टीहरूले पटक पटक सत्तामा जाँदा पनि किन जनताको जीवनस्तरमा परिवर्तन ल्याउन सकेनन् र एमालेको यो महाधिवेशनपछि मुलुकले के निकास पाउला, यी लगायत समसामयिक विषयमा कुरा गऱ्यौँ। आगामी अङ्कमा हामी कुनै नयाँ अतिथि साथ उपस्थित हुनेछौँ। प्राविधिक साथी विश्वासजीलाई धन्यवाद दिँदै म सुशील पन्त बिदा माग्छु। नमस्कार।